नमस्कार, भक्ति दर्शन समाचार में स्वागत छ, म हेमा शर्मा। आज मिति 2078 साल असोज महीना को 25 गते सोमवार, राक्षस नाम संवत्सर, सूर्य दक्षिणांश ऋतु, आश्विन शुक्ल पक्ष को पंचमी तिथि। पंचमी तिथि 6:30 उपरांत षष्ठी तिथि। चंद्रमा वृश्चिक राशि में 20 संवत 2021, अक्टूबर महीना को 11 तारीख, सक संवत 1942 र नेपाल संवत 1141। आज सूर्य बिहान 6:02 में, सूर्यास्त साँझ 5:37 में। सर्वप्रथम अहिले सम्मका प्रमुख समाचार। आज शारदीय नवरात्र को 5 दिन नवदुर्गा भगवती को स्कंदमाता स्वरूप को पूजा तथा उपासना गरिदै स्कंदमाता भवानी को उपासना एवं आराधना गर्नाले सबै प्रकारको इच्छा पूर्ति हुने शास्त्रीय मान्यता। यसको अध्ययनमा चाङ्गु नारायण मन्दिर क्षेत्रको जमिन भाँसिएको पुष्टि। पुननिर्माणकै क्रममा रहेको चाङ्गु नारायण नै पहिरोको उच्च जोखिममा। दशकौँदेखि पहिरोको जोखिम मानिँदै आएको चाङ्गु क्षेत्रका सम्पदा नासिँदै पुरातत्त्वले सत्तल पुननिर्माणका लागि पर्खाल लगाए पनि डाँडामुनिको निरन्तर बालुवा उत्खननका कारण जुनसुकै बेला पहिरो झर्ने स्थानीयवासीको भनाइ। डडेलधुराको अमरगढी नगरपालिका 7 पोखरामा रहेको रावल टोली गुफा शिवकुटी ओझेलमा पर्दै पछिल्लो समय विभिन्न भौतिक संरचनाहरू निर्माण हुन थालेपछि यो क्षेत्र पर्यटकीय गन्तव्य बन्ने विश्वास। उदयपुरको बेलका नगरपालिका स्थित भुटिया दह पर्यटकीय गन्तव्यको रूपमा प्रख्यात बन्दै पर्यटकीय क्षेत्रको रूपमा परिचित हुँदै गइरहेको भुटिया दहलाई संरक्षण गर्ने काम अघि बढ्दै काम तथा दिनको सिलसिलामा उपत्यकामा रहेका सर्वसाधारणहरूको हरेक वर्ष दसैँ मनाउन आफ्नो जन्मथलो जानेको सङ्ख्या उच्च। सडकको दुरावस्थाका कारण सधैँझै यस वर्ष पनि दुर्घटनाको भएसँगै कष्टकर यात्रा गर्न यात्रु बाध्य। अब समाचार विस्तारमा। आज शारदीय नवरात्रको 5 दिन नवदुर्गा भगवतीको स्कन्द माता स्वरूपको पूजा तथा उपासना गरिँदैछ। देवी दुर्गा आफ्नो 5 औं स्वरूपमा स्कन्द माता नामले प्रसिद्ध हुनुहुन्छ। शिव तथा पार्वतीका पुत्र कुमार कार्तिकेयको अर्को नाम स्कन्द हो। पौराणिक कथा अनुसार देवासुर संग्राममा देवताहरूको सेनापति स्कन्द रहेको र स्कन्दले नै दैत्यपति तारकासुरको वध गर्नुभएको कथा रहेको छ। स्कन्द माता स्कन्द र माताले स्कन्द अर्थात् कार्तिकेय कुमारको माता भएकीले स्कन्द माता नामले उहाँलाई पुकारिएको हो। तारकासुरले कठोर तप गरेर ब्रह्माजीसँग शिवजीका पुत्रको हातबाट मृत्युको वर प्राप्त गरेकाले 7 वर्षकै आयुमा कुमार कार्तिकेयले असुरपति तारकासुरको वध गर्नुभएको बताइन्छ। स्कन्द माता स्वरूपमा देवीले कुमार कार्तिकेयलाई काखमा राखेको तथा 4 भुजाले युक्त हुनुहुन्छ। देवी नाना प्रकारको आभूषण एवं अर्धचन्द्र धारण गरेकी देवी आफ्नो दुवै हातमा पद्म अर्थात् कमल पुष्प धारण गरेकी देवी सिंहमा सवार हुनुहुन्छ। देवी स्कन्द माताको पूजा पाठ उपासना एवं साधना विशेष गरी नवरात्रको पञ्चमी तिथिमा हुने गर्दछ। स्कन्द माता भवानीको उपासना एवं आराधना गर्नाले सबै प्रकारको इच्छा पूर्ति हुने शास्त्रीय कथन रहेको छ। मृत्युलोकमा साधकलाई परम शान्ति तथा सुखको अनुभव मिल्ने र मोक्षको द्वार खुल्ने बताइन्छ। स्कन्द मातालाई केरा अधिक प्रिय मानिन्छ भने श्रद्धा भक्तिले गरिएको सबै प्रकारको पूजा फलफुल पकवान एवं पुष्पहरू भगवतीलाई प्रिय रहेका छन्। युनेस्को अध्ययनमा चाङ्गु नारायण मन्दिर क्षेत्रको जमिन भाँसिएको देखिएको छ। पुननिर्माणकै क्रममा रहेको चाङ्गु नारायण नै पहिरोको उच्च जोखिममा रहेको छ। भूकम्पले मुख्य मन्दिरसँगै सबैजसो संरचनामा क्षति पुगेको चाङ्गु नारायण मन्दिरको पुरातत्व विभागले पुननिर्माण थालेको हो। 22 चैत्र 2075 मन्दिर पुननिर्माणको काम सुरु भएको थियो। सुरु गरेको झन्डै 2.5 वर्षमा काम नसकिनु हेडचक्राइ नै भएको पुजारी राजोपाध्यायको गुनासो छ। पुरातत्व विभागले टेवा पर्खाल लगाएर पुननिर्माणलाई निरन्तरता दिए पनि भूकम्पको धक्का बालुवा उत्खननले उच्च जोखिममा रहेको विभिन्न अध्ययनले देखाएको छ। माटो बालुवा उत्खनन गर्दा जमिन भाँसिने, धाजा फाट्ने क्रम बढेको हो। मन्दिर क्षेत्र वरिपरि प्रत्येक वर्ष सानातिना पहिरो झर्ने क्रम रोकिने होइन कि झन बढिरहेको छ। मनोहरा खोलाको बालुवा निकाल्दा एक्सा भेटर
ट्रैक्टर जस्ता भारी उपकरण प्रयोग खेल मैदान अनेन्त्र को निर्माण में बढ़ते गई बालुआ खनन ने मंदिर को जमीन भाषते गई यूनेस्को को ठम्याई यह वर्ष मात्र मंदिर वरपर 16 ठाव में पहरो गई बताइए इसलिए जोखिम अरुण बढ़ाया भूकंप पच्चीस भैया विभिन्न अध्ययन ने कमजोर भूसतह का कारण मंदिर उच्च जोखिम में रहेको छ। इटाली का भूगर्भविदहरूले भूकंप पछि चांगुनारायण क्षेत्र को अध्ययन करी पुरातत्व विभाग प्रतिवेदन बुझाएका थिए। प्रतिवेदन में कमजोर बलौटे र सजिलै बग्ने माटो भएको स्पष्ट साथ भनिएको छ। सो प्रतिवेदन ने भिरालो संरचना भूक्षय र पहिरोबाट जोगाउन तत्काल माटो बालुआ जन्य वस्तु उत्खनन रोक्नु पर्ने बायो इंजीनियरिंग टेक्नोलॉजी अपनाउनु पर्ने र ठाउँ ठाउँमा रिटेनिंग ग्याबिन वा लगाउनु पर्ने सुझाव दिएको छ। त्यस्तै युनेस्कोले गरेको रिएक्टिव मोनिटरिङमा चांगुनारायण मंदिर रहेको जमीन भासिएको देखाएको थियो। भूकम्पपछि सरकारले पठाएको रिपोर्ट र भूविज्ञहरूको सूचनाका आधारमा युनेस्कोको वर्ल्ड हेरिटेज सेक्सनले गरेको अनुगमनमा मन्दिरका संरचना भत्किएको र जमिन भासिएको उल्लेख गरेको छ। मन्दिर पुनर्निर्माणका लागि 24 करोड लागत एस्टिमेट योजना अन्तर्गत पश्चिमी भाग स्थित पुजारी घर उत्तरी र पूर्वी भागको काम अहिले पनि भइरहेको छ। स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालयका अनुसार सम्पदा र वातावरण संरक्षण फाउन्डेसनको सहयोगमा दक्षिणी भागमा रहेको अमात्य सतल सकिएको छ। भूकम्पमा भत्किएका लगभग सम्पूर्ण सम्पदा पुरानै स्थितिमा फर्किसके पनि चांगुनारायण मन्दिर भने अझै भताभुङ्गै अवस्थामा देख्न सकिन्छ। सतलहरू भत्काउँदै बनाउँदै गइदा निर्माण सामग्री जताततै छरपष्ट देखिन्छ। चांगुनारायण मंदिर को प्राचीन संपदा नै धुलाम्य भएको छ। निर्माण ठेक्का लिएको ठेकेदार कंपनी र स्थानीय बीच टकरावले काम में केही असहज भएको बताइएको छ। संपदा को संरचना बारे विवाद टुंगेको छैन, यही कारण निर्माण में ढिलाई भएको पुरातत्वविदहरू बताउँछन्। सम्झौता अनुसार पुनर्निर्माण अवधि यसअघि नै सकिएको छ। चांगुनारायण पुनर्निर्माण हेर्ने इंजीनियर पूर्ण बहादुर श्रेष्ठका अनुसार मंदिर पूर्ण रूप में तैयार हुन अझै एक वर्ष लाग्ने बताइएको छ। निर्माण समय को आलटालले यहाँका अमूर्त संपदा लोप हुने जोखिम बढेको स्थानीयको भनाई छ। पुनर्निर्माण सुरु गरेको 3 वर्ष भन्दा बढी भएको मूल पुजारी राजोपाध्याय बताउनुहुन्छ। संरचना नै नहुँदा यससँगै जोडिएर आउने जात्रा पूजा प्रभावित भएका छन्। मंदिर को उत्तर पश्चिम क्षेत्र में 6 वर्ष यता लगातार पहिरो गइरहेको छ। पश्चिमपट्टि रहेको चांगुनारायण को 9 मध्य महत्वपूर्ण चंद्र सूर्य को मठसम्म पहिरोले छोएको छ। पुरातत्वले सत्तल पुनर्निर्माण का लागि प्रखाल लगाए पनि डाँडा मुनिको निरन्तर बालुवा उत्खनन का कारण जुनसुकै बेला पहिरो झर्ने स्थानीयवासी बताउँछन्। त्यसो त दशकौदेखि पहिरोको जोखिम मानिँदै आएको चांगु क्षेत्रका सम्पदा नासिँदै गएका छन्। गडेलधुराको अमरगढी नगरपालिका 7 पोखरामा रहेको रावल टोली गुफा शिवकोटी ओझेलमा पर्दै गएको छ। सतयुगको इतिहास बोकेको धार्मिक पर्यटक स्थल रावल टोली गुफा शिवकोटी प्रचार प्रसार नहुँदा ओझेलमा पर्दै गएको हो। डलझुरा सदरमुकामबाट करिब 5 किलोमिटरको दूरीमा रहेको रावल टोली गुफा शिवकोटी प्रचार प्रसारको अभावमा ओझेलमा पर्दै गएको हो। पछिल्लो समय विभिन्न भौतिक संरचनाहरू निर्माण हुन थालेपछि यो क्षेत्र पर्यटकीय गन्तव्य बन्ने विश्वास गरिएको छ। तर पनि प्रचार प्रसारको अभावमा त्यो पनि सम्भव हुन निकै कठिन देखिएको छ। एक रिपोर्ट। डडेलधुराको अमरगढी नगरपालिका 7 पोखरामा रहेको रावल टोली गुफा शिवकुटी ओझेलमा पर्दै गएको छ। सत्ययुगको इतिहास बोकेको धार्मिक पर्यटक स्थल रावल टोली गुफा शिवकुटी प्रचार प्रसार नहुँदा ओझेलमा पर्दै गएको हो। डडेलधुरा सदरमुकामबाट करिब 5 किलोमिटर दूरीमा रहेको रावल टोली गुफा शिवकुटी प्रचार प्रसारको अभावमा ओझेलमै पर्दै गएको छ। पछिल्लो समय विभिन्न भौतिक संरचनाहरू निर्माण हुन थालेपछि यो क्षेत्र पर्यटकीय गन्तव्य बन्ने विश्वास गरिएको छ। तर पनि प्रचार प्रसारको अभावमा त्यो पनि सम्भव हुन निकै कठिन देखिएको छ। भगवानका मूर्ति नभएको रावल टोली शिवकुटी परिसरमा पछिल्ला वर्षहरूमा शिव पार्वती राधा कृष्ण गणेश र परशुराम भगवानका आकर्षक मूर्ति बनाइएका छन्।
राहुल टोली को पास शिव कुटी में 108 फीट अग्लो भगवान शिव को मूर्ति निर्माण करने तैयारी भइरहेको छ। यस परिसरमा रहेको पौराणिक एवं धार्मिक महत्व बोकेको गुफा का संबंध में धेरै जनविश्वासहरू छन्। जीर्ण रहेको उक्त गुफा जीर्णद्वार पछि झनै आकर्षक देखिन थालेको छ। गुफा परिसरलाई मनोरंजन पार्क और ध्यान केन्द्र को रूप में विकास करते ले जाने र बजेट को लागि संघ र प्रदेशसँग अनुरोध करने अमरगढ़ी नगरपालिकाले भनाई छ। यस्ता धार्मिक महत्व बोकेका प्रसिद्ध क्षेत्रहरूको संरक्षण गरी आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सके त्यस क्षेत्र को व्यापार व्यवसाय फस्टाउने निश्चित छ। भक्ति दर्शन टेलिभिजन का लागि डडेलधुराबाट विमल जैनको रिपोर्ट। उदयपुर को बेलका नगरपालिका स्थित भुटिया दह पर्यटक गंतव्य के रूप में प्रख्यात हुँदै गएको छ। दह को पर्यटन प्रबंधन का लागि बहुवर्षीय योजना स्वीकृत भएसँगै नगरमै प्रख्यात पर्यटक स्थल निर्माण कार्य अघि बढेको हो। पर्यटक क्षेत्र को रूप में परिचित हुँदै गइरहेको भुटिया दहलाई संरक्षण गर्ने काम अघि बढिरहेको छ। एक रिपोर्ट। उदयपुर को बेलका नगरपालिका स्थित भुटिया दह पर्यटक गंतव्य के रूप में प्रख्यात हुँदै गएको छ। दहको पर्यटन प्रवर्धनका लागि बहुवर्षीय योजना स्वीकृत भएसँगै नगरमै प्रख्यात पर्यटक स्थल निर्माण कार्य अघि बढेको हो। पर्यटकीय क्षेत्रको रूपमा परिचित हुँदै गइरहेको भुटिया दहलाई संरक्षण गर्ने काम अघि बढेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रस्तावित बहुवर्षीय योजनामा 6.5 करोड रकमको स्वीकृत दिएपछि उदयपुरको बेलका नगरपालिका स्थित भुटिया दहको निर्माण कार्य अघि बढेको हो। योजना अन्तर्गत 65% नेपाल सरकारको र 35% स्थानीय सरकारको लागत रहेको छ। भुटिया दह पर्यटन प्रवर्धनका लागि सडक निर्माण, मूर्ति निर्माण, दह संरक्षणका साथै नेचर डेकोरेसनको कार्य अघि बढेको बेलका नगरपालिकाले जनाएको छ। नगरको वडा नम्बर 5 मा रहेको भुटिया दह आन्तरिक पर्यटनको महत्वपूर्ण स्थल मानिन्छ। भुटिया दहमा अहिले दैनिक 200 बढी पर्यटकहरू आउने गरेका छन्। करिब 10 मिटरको झरना रहेको सो स्थलमा विशेष गरी स्विमिङ, दृश्यावलोकन, पिकनिक लगायतका लागि पर्यटकहरू जाने गरेका छन्। पर्यटन प्रवर्तन पश्चात यो स्थल नगर के प्रख्यात पर्यटक स्थल को रूप में स्थापित होने बताइएको छ। भुटिया तह को संरक्षण र प्रवर्तनले नगरपालिकाको पर्यटन विकासमा महत्वपूर्ण टेवा पुग्ने देखिन्छ। भक्ति दर्शन टेलिभिजन का लागि उदयपुरबाट सुमन खतिवडाको रिपोर्ट। काम तथा दिनको सिलसिलामा उपत्यकामा रहेका सर्वसाधारणहरूको हरेक वर्ष दशैं मनाउन आफ्नो जन्मथलो जानेको संख्या ठूलो हुने गरेको छ। गाउँघर फर्कन लामो समयको यात्रा गर्नुपर्छ, तर यस वर्ष वर्षाका कारण विभिन्न ठाउँका सडकहरू भत्किएका छन्। सडकको अवस्थाका कारण सधैँ जस्तै यस वर्ष पनि दुर्घटनाको भयसँगै कष्टकर यात्रा गर्न यात्रु बाध्य भएका छन्। दशैं सुरु भएसँगै यति बेला आफ्नो गाउँघर फर्कनेको नयाँ बस पार्क लगायत उपत्यकाका विभिन्न बस स्टेसनहरूमा यात्रुहरूको भिड देख्न सकिन्छ। एक रिपोर्ट। काम तथा अध्ययनको सिलसिलामा उपत्यकामा रहेका सर्वसाधारणहरूको हरेक वर्ष दशैं मनाउन आफ्नो जन्मथलो जानेको संख्या ठुलो हुने गरेको छ। गाउँघर फर्कन लामो समयको यात्रा गर्नुपर्छ, तर यस वर्ष वर्षाका कारण विभिन्न ठाउँका सडकहरू भत्किएका छन्। सडकको अवस्थाका कारण सधैँ झै यस वर्ष पनि दुर्घटनाको भएसँगै कष्टकर यात्रा गर्न यात्रु बाध्य छ। दशैं सुरु भएसँगै यति बेला आफ्नो गाउँघर फर्कनेको नयाँ बस पार्क लगायत उपत्यकाका विभिन्न बस स्टेसनहरूमा यात्रुहरूको भेट देख्न सकिन्छ। बस पार्कमा भने विगतमा जस्तो टिकट नपाउने समस्या त छँदैछ, त्यसमा पनि गाउँ फर्किन लामो यात्रा गर्नुपर्ने समयमा सडकको अवस्थाले पनि यात्रुहरूलाई चिन्तित बनाएको छ। राजमार्गका सडकहरू वर्षा र विस्तारका कारण विभिन्न ठाउँहरूमा भत्किएका छन्, जसले गर्दा 8 घण्टाको यात्रा गर्ने ठाउँमा 24 घण्टाको यात्रा गरेर यात्रुहरू गन्तव्यमा पुग्न बाध्य रहेको गुनासो गर्दछन्। सडकको अवस्थाले सवारी चलाउने सवारी चालक पनि गन्तव्यमा पुग्न त लामो समय त छँदैछ, त्यसमा पनि क्षतिपूर्ति सडकमा सवारी चलाउनु पर्दा कठिन हुने गरेको बताउँछन्। त्यही भएर मैले हजुरहरूलाई भने नि, यो मिडियाहरूले यो बाटो जुन छ नि, यो अहिलेको यो सुरुमा यस्तो जाम हुन्छ 3-4 घन्टा, बुटोल नारायणहरूको बाटो हेर्नु त 2 घन्टाको बाटोमा 9-10 घन्टा लाग्छ। यसको लागि तपाईँहरूले नि ध्यान बताउनु पऱ्यो। त्यही समस्या अब सब पेसेन्जरलाई, गाडीवाला, स्टाफ सबलाई समस्या छ नि, धुलै धुलो छ होइन, बाटो खाल्दै खाल्दो छ, त्यसको चाडबाड
को लागि त्यो बाटो मर्मत गरिदिनु पर्यो सरकारले यही भन्यो। व्यवसायीहरूले यसपटक सडक मर्मत गर्ने सहमतमा मात्र दशैंमा गाडी चलाउने भन्दै टिकट बुकिङ पनि ढिला सुरु गरे। सरकारसँग दशैं अगाडि नै सडक मर्मत गर्ने सहमति अनुसार यातायात सञ्चालन गर्न राजी भए पनि सडक सुधार नहुँदा व्यवसायीहरू चिन्तित देखेका छन्। यसपटक पनि परिस्थिति त्यति राम्रो छैन कि गएका मान्छे थुप्रै गइसकेका छन् बाहिर, र के भन्छ भने बर्सातको कारण छ सडकहरू पनि त्यति राम्रो कन्डिसन छैन होइन। यही नौ विषयमा तलतिर जो सुरुङ मार्ग खनिँदैछ त्यो होला, हामीले सुझाव दिएपछि पछि रोक्ला, त्यहीँ अहिले पनि दुई पाँच घन्टा जाम भएर आउनु परेको छ भने नारायणगढदेखि सुनौलको बाटो दुई दिन तिन दिन लाग्दैछ अहिले पनि। यो एउटा उदाहरण मात्रै हो। नेपालको मुलुकका विभिन्न पहाडी क्षेत्र हाम्रो धेरै छ होइन, तराईका सडकहरूमा ठिकै नै छ, पहाडी मुलुकका सडकहरू अहिलेको बर्सातले पहिरो गएको छ, कहीँ कहीँ खाल्दा खुल्टी हेर्छ, दुर्घटना रहित पनि बनाउनु परेको छ, जनतालाई पुर्याउनु पनि परेको छ। यस वर्षको वर्षाले लगभग 227 पटक राजमार्गहरू अवरोध गरेको छ भने 27 पुलहरू भत्किएका थिए। हाल देशका 80 राजमार्गहरू एकतर्फी रूपमा मात्र चालु रहेका छन् जसले गर्दा यात्रा गर्ने यात्रुहरू दुर्घटनाको भयसँगै शास्ति भोग्न बाध्य छन्। यता सडक विभाग भने दसैँमा यात्रा गर्ने यात्रुहरूका लागि सडक मर्मत सम्भारको काम भइरहेको दावी गरिरहेको छ। औषधभन्दा धनी 40% बढी पानी पर्यो भनेर यो मौसम तथा जलवायु विज्ञान विभागले भनेको पनि छ, त्यसैले बढी पानी पनि पर्यो र धेरै पानी पनि पर्यो, त्यसैले योपालि सडक क्षेत्रले यातायात क्षेत्रले धेरै क्षति पनि गर्नु पर्यो। यो मनसुनको समयमा 227 पटक विभिन्न राजमार्गहरूमा अवरोधको सिर्जना भयो, त्यो अवरोध बिहोर्नु पर्यो, अनि 27 पुलहरू हत्के बगाए बगे क्षति गर्नु पऱ्यो, जनधनको ठुलो क्षति भयो। तर अहिले आएर चाहिँ हामीले सबै राजमार्गहरू हाम्रा 80 राजमार्गहरू चाहिँ कम्तीमा एकतर्फी भए पनि चालु छन्। पछिल्लो पटक चाहिँ मनाङको चामे पनि यातायात सञ्चालन भएको छ र सबै राजमार्गहरू चालु छन्। पुलहरूमा पनि हामीले अस्थायी व्यवस्था गरेर यो राजमार्गको पुलहरूमा चाहिँ सञ्चालन ल्याएको छ। त्यसबाहेक अब मर्मत सम्भारको कुरा छ, यो अस्ति भर्खरसम्म भनौँ न 3 अगाडिसम्म पानी नै पनि राखेको थियो, तर पनि हामीले मर्मत सम्भार सुरु गरिसकेका छौँ र कतिपय ठाउँमा धेरै पहिला सुरु भएको थियो र पानीले गर्दाखेरि केही अवरोधहरू सिर्जना भएको थियो, तर पनि अझै हामी 3 जति हामी मर्मत सम्भार गर्छौँ, त्यसपछि बाँकी बगतीको चाहिँ कामहरू चाहिँ दसैँ पछाडि गर्छौँ। 3-4 दिनभन्दा बढी चाहिँ दसैँको बिचमा पनि हामीले काम रोक्दैनौँ र सबै डिभिजन सडकहरू हाम्रो जस्तै 33 डिभिजन सडक कार्यालयहरू र केही योजना कार्यालयहरूले चाहिँ ठेक्काबाट र कतिपय चाहिँ हाम्रो डिपार्टमेन्टल मटेरियल सप्लाईहरू लिएर चाहिँ मर्मत सम्भार कार्यहरू सुचारु गरिसकेका छन्। वर्षाका कारण राजमार्गका अधिकांश सडकहरू अवरुद्ध छन्। दशमा यात्रु र सवारी साधनको चाप बढ्ने भए पनि सरकारले भने सडकको अवस्थामा सुधार नगर्दा चालक र यात्रुहरूले कष्टकर यात्रा गर्न बाध्य भएका छन् भने यातायात व्यवसाय पनि मारमा परेका छन्। भक्ति दर्शन टेलिभिजनका लागि सहकर्मी अर्चनाको रिपोर्ट। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः पटक। आज शारदीय नवरात्रको 5 दिन नवदुर्गा भगवतीको स्कन्द माता स्वरूपको पूजा तथा उपासना गरिँदै स्कन्द माता भवानीको उपासना एवं आराधना गर्नाले सबै प्रकारको इच्छा पूर्ति हुने शास्त्रीय मान्यता। युनेस्को अध्ययनमा चाङ्गु नारायण मन्दिर क्षेत्रको जमिन भाँसिएको पुष्टि। पुननिर्माणकै क्रममा रहेको चाङ्गु नारायण नै पहिरोको उच्च जोखिममा। दशकौँदेखि पहिरोको जोखिम मानिँदै आएको चाङ्गु क्षेत्रका सम्पदा नासिँदै पुरातत्त्वले सत्तल पुननिर्माणका लागि पर्खाल लगाए पनि डाँडामुनिको निरन्तर बालुवा उत्खननका कारण जुनसुकै बेला पहिरो झर्ने स्थानीयवासीको भनाइ। डडेलधुराको अमरगढी नगरपालिका 7 पोखरामा रहेको रावल टोली गुफा शिवकुटी ओझेलमा पर्दै पछिल्लो समय विभिन्न भौतिक संरचनाहरू निर्माण हुन थालेपछि यो क्षेत्र पर्यटकीय गन्तव्य बन्ने विश्वास। उदयपुरको बेलका नगरपालिका स्थित भुटिया दह पर्यटकीय गन्तव्यको रूपमा प्रख्यात बन्दै पर्यटकीय क्षेत्रको रूपमा परिचित हुँदै गइरहेको भुटिया दहलाई संरक्षण गर्ने काम अघि बढ्दै काम तथा दिनको सिलसिलामा उपत्यकामा रहेका सर्वसाधारणहरूको हरेक वर्ष दसैँ मनाउन आफ्नो जन्मथलो जानेको सङ्ख्या उच्च। सडकको दुरावस्थाका कारण सधैँझै यस वर्ष पनि दुर्घटनाको भएसँगै कष्टकर यात्रा गर्न यात्रु बाध्य।
आइलभ दूरदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountainTV.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हृदयमा नमस्कार।